र मैले हिजो भन्दा पनि मात्र बोलेको थिएँ, नत्र आज त म बाइङ राख्दै राख्दिनँ थिएँ तपाईँको सर्किटमा। मात्र बोलिदिएको थिएँ ल गरिदिउँ, मार्केट डाउन छ, केही फरक पर्दैन, 2-3 लाख किता होला। तर यो अवस्था ल्याउनु होइन, मार्केटलाई युटर्न गराउनु ठुलो कुरा होइन, मार्केटको सस्टेनेबिलिटी देख् हेर्नुपर्छ कि कति दिन कहाँसम्म सस्टेन गर्छ। अब त्यो हजुरहरूको त्यो 50-100 किताको लागि मैले मेरो अरबौँ रुपियाँ त्यहाँ बिगार्न चाहिँ सक्दिनँ नि साथीहरू, बुझ्नु पर्यो। यो मेरो पैसा पनि होइन, यो मैले गर्न गइरहेको राम्रो कार्यहरूको लागि जम्मा गरेको मेरो जम्मा पुँजी हो, र यसलाई म बिगार्न सक्दिनँ। तपाईँहरू खुसी हुनुहोस्, तपाईँहरू दुखी हुनुहोस्, यो मार्केटबाट जुन पैसा 1-1 रुपियाँ जुन निस्किन्छ, यो मार्केटको बाट जो लिङ्क छन् वा छैनन् होइन, तर उनीहरूको उत्थानहरूको लागि जान्छ यो पैसा। अनि दिपेन सर, यो गेमको मेसी तपाईँ हो नि त, फेरि यो टिमको मेसी तपाईँ हो नि त, हामी त टिमको प्लेयर मात्रै हो नि त, लिडर त तपाईँ हो नि त, फेरि क्याप्टेन। सुन, लिडर भन्न बित्तिकै दिनभरि गाली गलोच सुन्नको लागि थोडी, एक दिन बढ्न बित्तिकै अल टाइम हाई, फेरि भोलि ब्रेक गरिहाल्छ। अनि किन्न त पाएन नि सर, आफ्नो स्ट्राटेजी त एक्जिक्युट गर्न पाएन नि, भनिरहेको छु लोन निस्किएको छ, लोनलाई फुल्ली हामीलाई युटिलाइज गर्नु छ, प्रपर तरिकाले युटिलाइज गर्नु छ। त्यसका साथमा आफ्नो 2-2 फोकस्ड सेयरहरूमा मलाई काम गर्नु छ भन्दा भन्दै पनि होइन, तपाईँले अरू स्टकको लागि यस्तो गरिदिनु, मैले अरू स्टकहरू बिग्रिन्छ वा अरू सेक्टर बिग्रिन्छ वा नेप्से नै बिग्रिन्छ भनेर त भनेको होइन नि, होइन। मैले भन्न खोजेको यो हो कि मैले मेरो जुन स्ट्राटेजी थियो त्यसलाई प्रपरली एक्जिक्युट गरिनँ, जसले गर्दा मलाई गाह्रो भयो। अब म फेरि आफ्नो ब्याक टु दि स्क्वायर वन जसलाई भनिन्छ, पुरानै स्ट्राटेजीमा जान्छौँ होइन। सो त्यो कुरा मैले भन्न खोजेको, अब मैले यही कुरा भनिरहेको छु साथीहरूलाई, जसलाई डर लाग्छ त्यसको लागि यो होइन, एफडी गर्नुहोस्। एफडी गर्नुहोस् एकदम राम्रो हो, ब्याङ्कले ब्याज दिन्छ विदाउट एनी रिस्क होइन। मार्केट भनेको सबैभन्दा रिस्क यदि कुनै मार्केटमा छ त भने त्यो इक्विटी मार्केटमा छ। दुनियाँभरिको डाटा हेर्नुहोस्, डाटा पढ्नुहोस्, गुगल गर्नुहोस्। हाम्रो जमानामा त यस्तो मोबाइल थिएन, अरू थिएन, तपाईँहरू त हेर्न सक्नुहुन्छ नि। म बारम्बार भन्छु, मेरो हरेक इन्टरभ्यू हुन्छ, 97% मान्छेले गुमाउँछ, 3% कमाउँछ। त्यो 3%को डिसिप्लिन, त्यो 3%को इमोसनल कन्ट्रोल सक्नुहुन्छ तपाईँहरू? सकिन्न के, त्यति सजिलो छैन। र बारम्बार भनेको, तपाईँ किनेर तपाईँ यो लोन लिनुहोस्, दोब्बर भएर आधी बेचिदिनुहोस्, फेरि चुप लागेर बस्नुहोस्। जो जसले त्यो गरे तिनीहरूले त पैसा कमाइसके नि। अब होइन लोभले लाभ, लाभले बिलाप। अब यहाँ आउने मात्र 2200 किन्ने किन पर्छन्, 300 किन्ने किन पर्दैन यहाँ यो क्लब हाउसमा आउने 1800 जनामा किन? म छु भाइ, म 300 किन्ने म पनि हो, छु छौ नि यहाँ धेरैजना, माथिको मात्रै बोल्छन् तलको, हामी तलैदेखि किन्दै आएको र बसेको अहिले पनि हो। तर तपाईँले आज फाइनेन्स यसरी लिइदिँदाखेरि पुरै सेक्टर यति माथि आयो, यत्रो रेकर्ड बस्यो, हेर्नु त आज 2600 छोएर 2700 भएर 2800 पनि गयो, यस्तो रेकर्ड पहिला थियो होला त? त्यसको लागि त अनि हामीले त ब्राब मानेका छौँ, अलिकति आफूले यस्तो चिल मानेर ठुलो ओहो राम्रै काम भएछ भने ठानु न। होइन दिदी, एउटा कुरा के छ भने नि, जसले जसले कुराले जतिखेर क्याच गर्छ नि होइन, त्यतिखेर त्यसको रिएक्सन आउँछ क्या। तपाईँलाई अहिले अहिले कसैले के भनिदियो भने नि, अनि तपाईँ त्यो कुरालाई ध्यान दिनु भएन र घर गएर एकछिन सोच्नुहुन्छ क्या, ओहो यो मान्छे त मलाई त यसरी पो भनेको रहेछ यार, यो त नभन्नु कुरा भन्यो, अनि त्यतिखेर तपाईँलाई रिस उठ्छ क्या। मैले त्यो कुरा हिजै बुझेको थिएँ, म हिजै पड्केको थिएँ, म हिजै रिसाएको थिएँ है। सुन्नु न होइन, अनि मैले यो कुराको रिएक्सन मैले हिजै बुझिसकेको थिएँ यो गलत हुँदैछ भनेर होइन, र यहाँ भन्ने मान्छे पनि गलत हो होइन, त्यो त्यसरी भन्नु नै नहुने के। तपाईँहरूलाई डर लाग्छ यार, तपाईँ ब्याङ्कमा जानुहोस्, डेभलपमेन्ट ब्याङ्कमा जानुहोस्, माइक्रो फाइनेन्समा जानुहोस्, त्यहाँ सुरक्षित छ,
यो धेरै रिस्की छ नआउनुहोस् यो फिल्डमा हामी एक्लै चलाउँछौँ यसमा आउनै पर्दैन तपाईँहरू जसलाई डर लाग्छ भोलिदेखि ब्याङ्क पक्रिनुहोस् होइन अरू सुरक्षित सेक्टर धेरै छन् सबैभन्दा सुरक्षित अरू छन् सबैभन्दा डेन्जरस भनेको फाइनेन्स नै हो यहाँ नआउनुहोस् कोही पनि नआउनुहोस् जसको मुटु छ त्यो आएर बस्नुहोस् जसको मुटु छैन त्यो गएर ब्याङ्क किन्नुहोस् डेभलपमेन्ट किन्नुहोस् के किन्न मन लाग्छ इन्भेस्टमेन्ट किन्नुहोस् के मन लाग्छ त्यो किन्नुहोस् त्यहाँ तपाईँको लगानी एक रुपियाँ पनि डुब्दैन है ग्यारेन्टी छ त्यहाँ एक रुपियाँ पनि डुब्दैन तपाईँहरूको डुब्ने भनेको खालि यो फाइनेन्समा मात्रै हो र तछार मछार गर्नको लागि त्यो अघि मैले के भनेको थिएँ नि जसको सोच्ने शक्ति नै छैन होइन उनीहरूले के भन्छन् कुरा भने ओहो फाइनेन्सको त्यो आफूले कमाउन नसक्ने फेके आइडी लिएर घुम्नेहरू खालि यो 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 जसले अरे कसैको आर्ट छ भने लगाएर एउटा सर्किटमा लगाएर देखाओस् न त कुनै पनि सेक्टरमा सक्दैन त खालि बस्तु कोल क्लब हाउस खोल्या छन् कुरा गरेका छन् कुरा काट्या छन् यसको बुराई गरेका छ उसको बुराई गरेका छ यसले डुबाउँछ भनेको छ उसले डुबा अनि हाम्रा मान्छे पनि कतिसम्म बुद्धिमान र कतिसम्म विवेकशील छ भने कुरा सुनेर ओहो म त डुब्नै लागेँ कि म मर्नै लागेँ यार अरे आज थियो त कति चान्स दिएको थियो सर्किटमै लेभलमा तपाईँले बेच्न पाइरहनु भएको थियो 10% खाएर फ्यालेक भाइ हुन्थ्यो नि हजुर हुन्थ्यो त त्यतिखेरै किन नफ्याल्या के भन्ने ल गाई एकछिन म बोलाउँदै सुशीलजीले एकदम सही कुरा गर्नुभयो यहाँ त यस्ता साथीहरू यस्ता भइसकेका छन् कि सही कुरो गर्नुभयो यहाँ दाजु यहाँ प्रश्न राखौँ न यार उहाँहरू दिग्गजहरूले के सही के गलत भनिसक्नु भयो त यार त्यही बारम्बार एकैछिन ल प्रश्न राखौँ न म प्रश्न राख्छु भन्छु तपाईँहरूले फेरि उहाँले भनेको सही हो भनेर तपाईँ टेन्सन नतान्नु यो यो एकछिन है साथीभाइहरू यो ग्रुप हामी ठ्याक्कै 10 बजे बन्द गर्न भनेको थियौँ होइन टाइम पनि एक्सिट भइसकेको छ होइन र आज उहाँ दिपेन्द्रको लागि सन्चो पनि छैन होइन आज उहाँको ब्लड प्रेसर पनि बढेको छ उहाँलाई सन्चो पनि छैन त जे गर्नु छ विदिन 5 मिनट्स आफ्नो कुरा राख्नुहोस् र 2 मिनटभित्र दिपेन्द्र तपाईँ आफ्नो कुरा राखेर रुम इन गरौँ भोलिको स्ट्राटेजी ढोक प्रणाम गरे मेरो गोमा दिजुलाई पनि ढोक प्रणाम गरे आज सायद दिपेन दाजुको यो कामलाई चाहिँ एप्रिसिएट आज मात्रै होइन विगतका दिनहरूमा पनि नगर्न सकिँदैन उहाँलाई धेरै धेरै धन्यवाद पनि धेरै खुसी लाग्यो अनि म आजको अलिकति एउटा सर प्रश्न राख्नुहोस् यो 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 भूमिका हामीलाई पनि थाहा छ होइन प्रश्न राख्नुहोस् प्लिज छिटो छिटो राख्नु प्रश्न के छ प्रश्न राखौँ टु द पोइन्ट कुरा गरौँ एक घन्टाको टाइम हुन्छ सर प्लिज है के भन्छ म चाहिँ सर इन्डियन मार्केटमा इन्भेस्ट मैले ट्रेडिङ गर्न जाने र मात्रै भोलि टुङ्गाइदियो हुन्छ हिजो लास्ट आवर भन्नुभएको थियो एउटा सानो सर्किट लगाइदिन्छु भन्नुभएको थियो ट्याक्क बजार फर्काउनु हो होइन तपाईँ यो टिमको मेसी हो होइन अनि त्यस्तै सानो एउटा सर्किट के भनेर अगाडि बढ्नुभयो भने दिपन सरले साथीहरू अब म तपाईँहरूलाई एकदम स्पष्ट एउटा कुरा के भन्न चाहन्छु भने मार्केट तिहार अगाडि तपाईँको ठुलो फड्को हान्दैन होइन तपाईँले सोच्दै हुन्छ 3200-3500 क्रस गर्छ भने किनभने मैले यो कुरा विगतको डाटाको अनुसार बोल्दैछु फेरि यो होइन दिपेन्द्रले बेचेर बस्यो म त जे छ त्यो बोल्छु म आजसम्मको हाइएस्ट पोर्टफोलियोमा बसिरहेको छु है तर हाम्रो काम के हो यहाँ क्लब हाउसमा आउँदा वा तपाईँको सोसियल मिडियामा आउँदा हाम्रो जिम्मेवारी छ कि आफूलाई के ठिक लाग्छ आफ्नो बुद्धि विवेकले जे भ्याउँछ सही कुरा बोल्ने सो यो कुरा के बुझ्नुहोस् भने दसैँ अगाडि जहिले मार्केट फलमा जान्छ है यो यो तपाईँको सधैँको ट्रेन्ड हो तर अहिलेको बेलामा हामी बुल रनमा छौँ यो बुल रनमा तपाईँको धेरै तल पनि जान सक्दैन धेरै माथि पनि अहिले एक्सपेक्ट नगर्दा नै हुन्छ किनभने दसैँ पछाडि जब तपाईँको जुन पसलेहरूको फन्ड हुन्छ अरू हुन्छ त्यो जम्मा भएर जब आउँछ नि त्यस बेला मार्केटले फड्को हान्छ सो यो कुरा चाहिँ याद गर्नुहोला त्यसैले धेरै एग्रेसिभ वा धेरै प्यासिभ एउटा रेन्जमा खेल्छ अब एउटा ठुलो फड्को 5000 जुन फड्कोको कुरा गरिरहेको छौँ त्यो 5000 फड्को हानुभन्दा पहिला चाहिँ एउटा रेन्जमा चाहिँ बजार खेल्छ होइन
र त्यो रेन्जमा खेल्दाखेरि पर्टिकुलर स्क्रिप्टहरू मात्र बढ्ने हो. समग्र मार्केट नबढेपछि पर्टिकुलर खेलाडीको स्क्रिप्टहरू मात्र बढ्ने होइन. जुन तपाईँको 1800 दुई हजारमा जुन काम भयो अब यो 3000 पनि त्यही काम हुनेवाला छ है. सो यो कुरालाई बुझ्नु पर्यो, यो कुरालाई आत्मसात गर्नु पर्यो होइन. तिनवटा कुरा बारम्बार भनेको छु, तपाईँको लो मार्केट क्यापिटलाइजेसन, तपाईँको प्रमोटर सेयर लक अनलक नभएको र तेस्रो कुरा कुशल खेलाडी भएको स्क्रिप्टमा ध्यान दिनुपर्छ होइन. सो त्यो कुरामा तपाईँहरूको ध्यान दिनु होला र त्यसले मात्र पैसा यो यो रेन्ज बाउन्ड जुन मार्केट हुन्छ त्यसमा तिनीहरूले मात्र पैसा कमाउन सक्छ होइन. र जसरी तपाईँको यो झर्दा पनि जिएफसिएल आज अल टाइम हाईमा छ, थाहा छ आजसम्मको इतिहासको हजुरहरूलाई यो थाहा छ कि छैन? जिएफसिएल आजसम्मको इतिहासको अल टाइम हाईमा छ. त्यस्तै होइन जुन स्क्रिप्टहरूमा जो खेलाडीहरूले राम्रो तरिकाले अगाडि जान्छन् तिनीहरू अल टाइम हाई फेरि फेरि हान्छन् र त्यसमा तपाईँहरूको धेरै सोच्नुपर्ने कारणै छैन होइन. र आफ्नो रणनीति एकदम सूझबुझका साथमा बनाउनुहोस्. मार्केट भोलि फर्स्ट आवरमा धेरै नै तपाईँको हरियो हुन्छ भने दिनभरि पिङ्क खेल्छ है, मलाई जस्तो लाग्छ है. फेरि आई क्यान बी रङ है टोटली, तर मलाई के लाग्छ भने भोलि रोलर कोस्टर राइड हुन्छ. सो त्यही अनुसार होइन, धेरै माथि गयो भने सेलिङ दिनु होला, धेरै तल आयो भने बाइङ गर्नु होला. यति हो सजिलो. धेरै अब माथि जाँदै गयो बाइङ गर्दै गयौँ, तल आयो सेल गर्दै गयौँ भने त सिद्धिन्छौँ होइन. सो एकदम सटिक तरिकाले कारोबार गर्नु होला होइन. मार्केटमा अब आउने दिनहरू केही दिन तपाईँको मात्र कसैले तानेको स्क्रिप्टहरू चल्नेछ, मार्केटमा अटोमेटिकली धेरै बाइङ आउन सक्ने अवस्था छैन. रेन्ज बाउन्डमा रेन्ज बाउन्ड भएर चल्छ मार्केट. सो त्यो कुरालाई ध्यान गर्नु होला, आफ्नो र आफन्तको ख्याल राख्नु होला. जय सियाराम. हाम्रो हाम्रो टिम क्याप्टेन मेसी, हामी मार्टिनेजहरू बनाऊ, हिँड्न सक्यो. ल टिम चकाइदिउँ, अब यो ग्रुप इन्ड गरौँ पहिला.